त्यसो भए कमेन्ट पनि लेखेको थियो तपाईँ दाइहरुले हो ल ठिक छ के हो यो दाइ जुलेबी जुलेबी के को कारणले पकाउनु भयो जुलेबी यहाँ आज यो विवाह भोजमा दाजु अनि यो जुलेबीको लागि चाहिँ के विशेष मागै थियो कि माग विशेष यो त चिनी रोगहरूको लागि यो त सुगर हाई गराउने चिज होइन भने मागै ए भयो के कुरा बनाउनु भयो तपाईँहरूले अब आज सबै पाक्यो म व्यस्तै थिएँ नि आज धेरै हामी व्यस्त छौँ व्यस्त भए पनि हामी त अगाडि पछाडि छुटाउँदैन नि त फेरि तपाईँहरूको अब यस्तो यो के को पोका हो यो केले गरे हो यस्तो पोका दरो छ नि त जुलेबीको पोका ल म यता हाम फाले ओहो के हो यो ल ल है साथीभाइ हो जेरी कसरी पोल्ने भन्ने कुराको हामीले अहिले बिचदेखि मात्रै खिच्यौँ सुरुमा चाहिँ हामीले खिचेन त्यो चाहिँ किन डुबाएको त्यहाँ ए यो नपोल यो चाहिँ निकाल्दाखेरि गुलियो हुँदैन अब त्यो के मिसाएको छ त्यो गुलियो बनाउनलाई चिनी र केशर ए चिनी केशरमा डुबायो अब यो चाहिँ दैनिक 5 वटा खायो भने त्यो मान्छेलाई 1 महिनामा चिनी रोग च्याट्टै डेट आउँछ त्यसो हुँदैन हो हो चिनीले सुगर हुँदैन भन्नु मात्रै हो शरीरमा चिनीको मात्रा के छ हैन त्यसले हो खास चिनी खाएर सुगर हुँदैन ए खै सुगर भएछ माउरीलाई सुगर भएको छैन दाइ अब तिनीहरु त जातै त्यस्तो पर्यो नि त माउरीको जातै त्यस्तो हो नि त गुलियो खाने जात हो अनि गुलियो खानेलाई गुलियो खाएर उसलाई सुगर भयो भने त म कसरी बनाउने सबै मरिहाल्छ नि माउरी ए एकचोटिमा 2टा अटाउने रहेछ है खास धेरै अटाउने हो हजुर भाइले जानेन है जेरी जुलेबी जेरी कि जुलेबी के भन्ने जेरी पनि भन्छ नि त हैन जुलेबीले ठुलो खाले हुन्छ सानो खाले हुन्छ अब के बाँकी रहेको छ अरे पकाउनु तपाईँहरूको पनिर बाँकी छ राइस सेतो हवाईजहाज उडिरहेछ यहाँ अब उहाँले तपाईँको त्यो त्यहाँबाट पोकामा हाल्नुभयो तपाईँले पनि हेर्नुभयो आफ्नो भिडियो अस्ति हेर्नुभयो हेर्दै हुनुहुन्छ ए उड्नेदेखि गुड्नेसम्म खानेहरू पनि छन् तपाईँले पकाएकोमा त्यो एउटा चाहिँ तपाईँको पोकामा कतिवटा त्यो एउटा पोका हालेपछि कतिवटा हुन्छ त अब यसबाट 20 वटा ठ्याक्कै 20 वटा जेरी भयो अब त्यसबाट 20 वटा जेरी बन्यो होइन ल जेरी यसको प्रोसेस यस्तो छ यहाँबाट गएर उता डुबाउने चिनी र केशरको उसमा त्यसपछि त्यहाँबाट डुबाएर कति मिनेट डुबाउनु पर्छ त्यो ए भइसक्यो भयो यो चाहिँ यो फाइनल चाहिँ जेरी भयो जेरी यसरी तयारी भयो जुलेबी
अब उहाँले यताबाट यसरी दिनुभएको छ। अब त्यो एक पोकामा कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8वटा भयो, 9वटा भयो, 1 2 3 6 7 8 9 10वटा, 11 12वटा, 4 4 8 12, त्यसले 13 14 15 16 16वटा एउटा पोकाबाट चाहिँ तपाईँले 16वटा लगभग 40 बनाउँछ जस्तो लाग्यो। 16वटा जेरी भइसक्यो दिदी हाम्रो। 17वटा 18वटा, दिदी जेरी 19वटा, एउटा पोकामा 19वटा 20वटा भइसक्यो यहाँ। जेरी तपाईँ जेरी चेक गर्न आउनु भएको हो? तपाईँ धेरै तपाईँहरू जेरी मनपर्छ? गुलियो भयो कि भएन होइन? जेरी ल कतिवटा भयो एक पोकामा? एउटा 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 ल 30 31 दोहोरो हुने रहेछ। एउटै पोकामा यति धेरै जेरी हुने रहेछ। एउटाले कतिवटा जेरी खाइसक्छ? 5 पिस खाने हो एकजनाले? एक पिस खानु त एक पिसै ठिक होला। ल यी जेरी पोल्ने साथी यहाँ हुनुहुन्छ, पुरा खाइलाग्दो छ उहाँ। जिन्दगीमा यस्तो जेरी मात्रै हो, कति के पोलिसक्नु भयो उहाँले। हिसाब किताब छैन। कति राँगा पोल्यो, कति बङ्गुर पोल्यो, त्यही त, कति भैँसी पोल्यो, कति सुँगुर पोल्यो, कति प्लाउ पोल्यो हैन। यस्तो कामै पोल्ने परेपछि त के पोल्यो नि। लगभग 35 40 हुने रहेछ एउटा पोकामा। मैले ठमाइसकेँ। जेरी पकाउने तरिका जेरीको चाहिँ तपाईँको यहाँ फाइनल हुँदैछ। यहाँ कति चाहिँ पकाउने कुरा छ यो? 1000 पिस पकाउने भन्ने कुरा छ। ए हो? ए 1000 पिस गयो भने त 3 पिस 4 पिसै खाने भइगयो नि। ल तपाईँको त्यो रातो कलेजी कलर आयो नि त, त्यो डुबाइसकेपछि त्यो केले कलर दिइरहेछ? केसरले चाहिँ यस्तो कलर दिने हो? ए ओरिजिनल केसरले तपाईँको यो कलेजी कलर दिने। सोलिड आउने भयो। कमेन्ट आउँछ है, कमेन्ट। ल कमेन्ट आउँछ, सोलिड आउँछ, सोलिड। यस्तो जेरी त कति मिलायो जिन्दगीमा होइन भाइले? होइन भाइ?
आफ्नो अनुहार आफै हेर्नु भरे भयो टिभीमा युट्युब च्यानलमा। के हो ल यो जेरी खिच्दै गर्दाखेरि म यता निस्केँ। उहाँले जेरीको प्रोसेस हामीले देखाइसक्यौँ। अब यहाँनिर एउटा साथीले के छ खाना मिठो रहेछ? मिठो छ खाना? के को हो? भात मासु कुखुराको मासु हो? ल मिठो छ? ल गुड। हाम्रो जक्कै ब्रदरले यहाँ खाना मजाले खाँदै हुनुहुन्छ। हो ल ल खानु हुन्छ सुरु भएको छैन। थ्याङ्क यू जक्कै ब्रोले खाना खानुभयो। थ्याङ्क यू।